अलिक बढी मालको रहेछौँ। हेलो गुड मर्निङ गाइस। आज चाहिँ हामी सुँगुर किन्नु हिँडिरहेका छौँ। टाउकोमा चाहिँ सुँगुरलाई लगाउने हेलमेट हो नि, यो चाहिँ मैले लगाउने हेलमेट। यहाँनिर सुँगुर बोक्ने झोला बोरा। अन्त साथीहरू सुँगुरलाई ल्याउने चाहिँ यहाँ छ है। आज सुँगुर ल्याउने दाम ल्याउने चाहिँ हो। हाम्रो तामाङमा भन्यो भने चाहिँ झ्याबा भन्छ हो। ल हामी अब सुँगुर किन्न जाँदैछ। अहिले सुँगुर खोर पुगेर तपाईँहरूलाई देखाउने छौँ। र क्यामेराम्यानमा चाहिँ हाम्रो आज न्यू पर्सन दावा छिरिङलाई ल्याएको छौँ, दावा तामाङलाई है। अन्त आज चाहिँ बवाल भिडियो आउँछ तपाईँहरूलाई सुँगुरको। अस्तिदेखि तपाईँहरूलाई सुँगुर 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 भनेको थिएँ। र सुँगुरको चाहिँ अब आज दामी आउनेवाला छ। र सुँगुर किन्ने हिँडेको बाटोमा आफै सुँगुर जस्तो भइसकिसक्यो हो। बाटो खोज्दै हिँड्दा देख्न सक्नुहुँदैछ तपाईँले मकै बारीको बाटो। मेरो फ्रन्ट साइडमा चाहिँ मेरो तपाईँहरूले गान्तोक देख्न सक्नुहुँदैछ। यो चाहिँ गान्तोकको, म चाहिँ अहिले अपोनेन्टमा छु। यो चाहिँ तपाईँहरूको गान्तोक बजार हो। टिभी टावरहरू देख्दैछ है। र म चाहिँ अहिले गान्तोक अपोनेन्टमा छु। यति रमाइलो जग्गा रहेछ। तर जग्गा चाहिँ यहाँ साह्रै अति नै उत्कृष्ट रमाइलो। कञ्चनजङ्घाहरू पनि देखिँदो रहेछ तर अलिकति कुहिरोले गर्दा। र आज चाहिँ यो बाटोबाट चाहिँ म सुँगुर लिएर आउँदैछु। अहिले चाहिँ लिनु जाँदैछु तर आउने बाटो यही हो। र मेरो आज चाहिँ क्यामेराम्यान पछाडि हेलो दवा भाइलाई लिएर आएको छु। र आज चाहिँ हामी तपाईँहरूलाई सुँगुर कस्तो कस्तो रहेछ, अन्त लानुपर्ने ल्याउनु पर्ने कुन कुन स्टाइलको रहेछ देखाउनेवाला छु। फाइनली हामी चाहिँ अहिले पिग फार्मिङमा आइपुग्यौँ। पिग फार्मिङ भनेर पछाडि करेला फार्मिङ चाहिँ होइन, यहाँ अगाडि छ पिग। यहाँ छ तपाईँको सुँगुरको पालन कसरी छ के छ। यहाँ अलिकति पुग्नेवाला छौँ। अब चाहिँ एकैछिनमा देखाउँदैछु तपाईँहरूलाई है। यस साथीहरू, यस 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 एकताल यस त गर। अब चाहिँ हामी यस यस गर्ने ठाउँमा आइपुगेका छौँ। र प्लिज यो च्यानललाई हेरेपछि, भिडियो हेरेपछि सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि सेयर गर्न अभियसली नबिर्सिनु होला। किनभने यस यस किन भन्यो भनेदेखि तपाईँहरूको छेउमा यस भन्ने छ। अब यस यस यसले पनि भन्छ, अन्त त्यही भएर चाहिँ यस यस। यो चाहिँ आज हामी पाकिम नाम्चेबुङ होइन, नाम्चेबुङ फार्ममा आइपुगेको छौँ। यो चाहिँ फार्म अब हो। अहिले लानुपर्ने चाहिँ यिनीहरू हो, क्युट क्युट ब्युटीहरू। यस यस कान्छी। अब यो कुन चाहिँ कान्छी चाहिँ म लानुपर्ने हो, यो कुन चाहिँ राम्रो छ कमेन्टमा भनिदिनु होला। यस यस अर्को पनि छ माथि। यस यसहरू चाहिँ यहाँ छ वीर ठुल्ठुलो। यो त कसरी बोक्नु हो अन्त, यो ठुलो त यो त बाइकले तान्छ। अन्त मेरो बाइकमा तिनवटा यो खालको, तिनवटा त बाइकमा। यस यसको यहाँनिर किसिङ पप्पी, कसले पप्पी गर्ने यो बहिनीहरूलाई। फाइनली हामी चाहिँ सुँगुर फार्ममा आइपुगेका छौँ। अब यो सुँगुर लगाइ चाहिँ तिनवटा छ फेरि हो। तिनवटामा अब बाइकले तान्छ कि तान्दैन, प्लस पछाडि मान्छे पनि छ फेरि। अन्त मान्छे पनि सुँगुर पनि तिनवटा। र अब हामी तपाईँलाई सुँगुरको पैसा दिँदै गरेको पनि देखाउने छौँ। कस्तो छ पैसा त धेरै जान्छ साथीहरू। र नेक्स्ट टाइमदेखि अब यो फार्म चाहिँ नाम्चेबुङमा हो तपाईँहरूको है। तेजु दाजुको रहेछ यहाँनिर। अन्त तेजु दाजुको बिग फार्म थियो है, र उहाँले अब फार्म घटाउँदैछ। र अब चाहिँ हामी तपाईँलाई नेक्स्ट इयरदेखि चाहिँ मेरोमा हुन्छ पिग फार्मिङ। ल अब सुँगुर बेच्ने दाजु पनि आइपुगिसकिहाल्यो हाम्रोमा। र हामी फार्ममा जाँदैछौँ। अब पैसा चाहिँ के छ कस्तो छ दिनुपर्ने। र च्यानललाई चाहिँ एकदम सब्सक्राइब गर्नु। र नेक्स्ट इयरदेखि चाहिँ 2024देखि चाहिँ मेरोमा हुन्छ सुप्रेम 02मा सुँगुर फार्म अनि पोल्ट्री फार्म। एकदम बब्बाल तपाईँहरूले कुखुरा, एकदम पोल्ट्री कुखुरा कति किलोको लाने 2024देखिको भन्दा नि यो 2023मै तपाईँहरूले दसैँदेखि नै कुखुराको पनि पाइहाल्नुहुन्छ। कुखुरा पनि तपाईँलाई लगाइदिँदैछु म। र सुँगुरको चाहिँ 2024देखि चाहिँ पक्का तपाईँहरूले नि बच्चा मेरोमा एकदम हाइब्रिड, अस्ट्रेलियन हाइब्रिड, थाइल्यान्ड हाइब्रिडहरू सुँगुरको बच्चा पाउनै छ। र सुँगुरको खोरमा म जाँदैछु, केही छिन तपाईँहरूले दया धारण गर्नुहोला। र सुँगुर मात्रै लिनु आएको होइन, यहाँ जो दाजु हुनुहुन्छ तेजु दाजु, उहाँको चाहिँ हातको कला पनि आज तपाईँहरूलाई देखाउँदैछु है।
र उहाँको हातको डिजाइन कला चाहिँ तपाईँहरूलाई देखाउँदैछु। अब यहाँनिर हेर्नु होला, यो मक्टु एकदम ह्यान्डमेड यिनै बनाएको। तपाईँहरूले सायद देखेको होला बजारमा मात्रै पाइन्छ भन्ने त कुरो, तर अर्डर गर्नुभयो भने तपाईँहरूले जस्तो जस्तो मक्टु तपाईँको कुन स्टाइलमा बनाउने, कतिको हाइटमा, त्यो सबै यहाँ पाइने रहेछ। र मसिनो भाँडा बर्तनमा तपाईँको यो पनि पाइन्छ, भोटे भाँडाहरू यस्तो यो डिजाइनकोहरू जस्तो डिजाइनमा तपाईँलाई भन्नुहुन्छ भनेदेखिको हलुङ्गेको बर्तनहरू यहाँनिर पाइने रहेछ। र तेजु दाजुको एसिस्टेन्ट यहीँ हुनुहुन्छ, भाइको नाम रुबेन। पुरानो भाडा नयाँ भाडा बनाउनुको लागि पुरानो भाडालाई फेरि नयाँ रिफिल रिसाइकल बनाउनु छ। अब यो मक्टुको 3टा उयो कुकर दिएको थियो, 3 सेट कुकरमा तपाईँको 2 सेट मक्टु निक्लिन्छ तपाईँको। अनि 1 सेट 2 सेट पुऱ्याइदिएको छ। यो 1 सेट चाहिँ अब फेरि डिजाइन हिर्काएर पुऱ्याउनु उयो मिसिन छ हाम्रो, त्यही मिसिनले नै डिजाइन चाहिँ हामी यहाँनिर राखेर जुन चाहिँ पनि भन्नुहुन्छ जगहरू गाग्रीहरू ती सबै छ, छप्पनीदेखि लिएर टाकटुक। तपाईँहरूको पनि गाउँघरमा पुरानो हलुङ्गेको भाँडा बर्तन या त प्रेसर कुकरहरू छ भनेदेखिको रिसाइकल गर्नुको लागि पाकिम टुक्कालाखामा हाम्रो तेजु दाजुकोमा यहाँ भाँडा बर्तनको डिजाइन गराउन सक्नुहुन्छ। पुरानो जति पनि भाँडाकुँडा छ सिल्भरको हलुङ्गेको भनेदेखिको रिसाइकल गर्नुको लागि ताँबा पनि हुन्छ है, ताँबा काँसाहरू तपाईँको फुटेको टुटेको छ भनेदेखिको नफ्याङ्नु होला, रिसाइकल गर्नुको लागि यहाँ ल्याउनुहोस्। यहाँ तपाईँले कुन चाहिँ डिजाइनमा बनाउने छ, तपाईँलाई कुकर प्रेसर कुकर बिग्रेको छ भनेदेखिको तपाईँलाई यहाँ ल्याएर सिल्भरको गाख्री बनाउँदा भइगयो, जग बनाउँदा भयो, मक्टु बनाउँदा भयो इत्यादि यहाँनिर जस्तो डिजाइन छ त्यस्तै बनाउँदा भयो। र आज हामीले अब तपाईँको भाडाहरू 5 किलो छ भने अन्दाज आउँछ, किनकि त्यो पकाउँदाखेरि पकाएर घट्छ, वेट घट्छ। अनि त्यसको जुन चाहिँ पाप्रा जान्छ त्यसले गर्दा चाहिँ अब 2 किलोको चाहिँ अब आधा किलोहरू यस्तो निक्लिन्छ, 5 किलोको 2 किलो 2.5 किलो यस्तो निक्लिन्छ। त्यो अनुसारले दाम उयो गर्छ। जेला अब दाजुले अब कति भन्छ, अब सानोको त्यस्तै छ रेट। अब म त 2-3 महिना भयो यहाँ उयो गर्दैछु। र तपाईँ यहाँनिर चाहिन्छ भनेदेखि चाहिँ यो मेरो युट्युब च्यानलमा कमेन्ट गर्नु होला, र कमेन्ट गरेर तपाईँले त्यहाँ मेरो मेल आइडी छ, मेल आइडीमा सेन्ड गर्न सक्नुहुन्छ मेलहरू तपाईँले भनेर। र यहाँनिर पाकिम भाइ आज चाहिँ अब सुँगुर बोनी कति छ पैसा ज्याबा साथी हो, गरी खानु त्यतै सजिलो छैन है, फकोटे चाहिँ हुँदैन, यस्तोले चल्छ। पहिल्यै दिनुपर्छ अनि मात्र आफ्नोमा आउँछ। 16 होइन, ठक्कै पनि निकालेछु क्या हौ। हात चाहिँ यस्तो हुनुपर्छ है ल चिनको साथी हो, जति पर्फोट निकाल्यो त्यति टक्कै 18 पुग्दिएको। 3 4 5 6 7 8 9 10 11 12 13 14 फार चाहिँ बेसी गर्ने 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 36 भनेपछि 18 36 ल यो चाहिँ ह्यान्डिङ टेकिङ ल भाइलाई अब यसो दुःख शास्ति पनि अब दाम्लो खोल्ने भन्छ गाई गुरुमा भन्छ, अब यता चाहिँ दुःख शास्ति भन्छ है। यो चाहिँ भाइको पकेट मनी यसरी लिनुहोस् ल। र नेक्स्ट टाइमदेखि तपाईँहरूलाई पनि यसो चाहिन्छ भनेदेखि चाहिँ 2024 चाहिँ सुप्रेम 02 कोमा आउनु होला। पिक फार्मिङको लागि बच्चा चाहियो भने चाहिँ हाइब्रिड थाइल्यान्ड इन्डियन कस्तो चाहियो ल। अब चाहिँ पोछे मुनिको ल एउटा चाहिँ पोसिसक्यो बोरामा। अब यहाँबाट एउटा छ बाँकी, अब फेरि आयो अर्को चाहिँ पुरै चक्कर अमल डमल खेल्यो मालिक बाउ नखाए नि, अब छुनु पर्यो। यस्तोको लागि हो, यस्तोको लागि त गर्नु पर्यो नि, अब नखायो भने प्रगति है, त छैन नि, हातमा त हुन्छ। कसैको जिन्दगी बदल्ला। अब चाहिँ एउटा छ बाँकी हो, हाल्नको लागि रेडी। यहाँ चाहिँ फेरि अलिक बढी मालको रहेछ हौ।
धन्दै बचाइने हो पुलमा लागेर बोके मालिकले सुँगुर दुईटा यता छ हो एउटा चाहिँ धन्न यहीँको साथीले चाहिँ साथीहरू सुँगुर पाल्नु बोकिदिइरहेको छ जङ्गलको बाटो पैसा कमाउनु सजिलो छैन साथी 500 को नोट थाप्नु साह्रो छ है 500 को नोट 2000 को नोट थाप्नु साह्रो छ चेक थाप्नु उला पछि दग्दिदियो त ठुलो भए है सोलाको जग्गामा झन्डै 18 दियो बिर्सेर त्यो भ्लग बनाउँदै गर्दाखेरि हो त बाटो त यही ठिक रहेछ अलिकति ए यहीँ थियो त नि है हामी चाहिँ बाटो यहीँ थियो होइन एक राउन्ड घुम्यो गाउँ चाहिँ घुम्यो अलिकति चिया खानु पाइयो भोक पनि लागिरहेको थियो हल्का चिनी भेट्दा त अन्त अहिले भोकसोक काटिएको बाटो चाहिँ अलिक अप्ठ्यारै रहेछ म चाहिँ फेरि यहाँ हेलमेट बोकाइमा छ हो गाडी चाहिँ आएको छैन रहेछ ल रोडमा झऱ्यो हामी अहिलेको भ्लग चाहिँ यहीँसम्म एकछिन फाइनल्ली रोडमा निक्ल्यो एउटा चाहिँ यता छ सुँगुर र दुईटा मेरो यता छ तीनटा लिएर आएको अहिले चाहिँ फिलहाल अन्त यो चाहिँ लेडिज मात्रै तीनटा हो हाम्रो भाषामा भन्छ चाहिँ भुनी भन्छ यसलाई भुनी तीनटा लिएर आएको र यसको बिर चाहिँ तपाईँहरूले अभियसली एउटै खोरबाट भुनी र बुर किन्दैछ भनेदेखि एउटा सजेसन सुँगुर किन्दैछ भनेदेखि एकै ठाउँबाट भुनी र बुच्चा एकै ठाउँ कहिले नकिन्नु किनभने त्यो घरबाट दाजुबहिनी नै ल्याएको जस्तो हुन्छ त्यसले गर्दाखेरि बिर राख्नुहुन्छ भने चाहिँ अलग्गै बिर किन्नुपर्ने हुने रहेछ यो कुरा मलाई नै आज नै याद भयो र यो मेरो पारी देख्नु हुँदैछ तपाईँले यो गान्तोक यो सामसिङ पाटी मुनिको सामसिङ यो लोकेसन चाहिँ यहाँनिर छ तपाईँहरूको र मेरो अब BMW नि आउँदैछ परबाट मर्सिडिज BMW गाडी अब यसमा लाने हो